भाइ कस्तो छ ठीक छ नि वाह सो गाइस हामी यहाँ माथि टपमा आयो कि हेर्नु यार ओहो बवाल छ यार सो अघि यहाँ तलबाट आएको हामी चाहिँ होइन उयो तलबाट आएको यो बाटो चाहिँ हेलमेट फालिदिउँ गाइस हेलमेट तल छोप्न बस्छ राखिदिनु यो खाजा चाहिँ हामीले खानुपर्छ वेलकम टु माई न्यू भ्लग आई होप सबैजना सन्चै हुनुहुन्छ होला आज हामी कहाँ छौँ भाइ आज हामी सिमलचौरभन्दा हल्का यता छ बाबियाचौरभन्दा 5 मिनट यता अगाडि पूर्वतिर परतिर बाबियाचौर हो अनि त्यसपछि हामी आज यहाँबाट चाहिँ माथि कोद्राबाङ जाने भनेको सबै कुरा प्लानिङ भ्लग सुरु हुनुभन्दा पहिले नभनौँ अहिले सबै एकैचोटि बिचमा सिन हेर्नु होला अहिले चाहिँ भाइले सिनेमेटिक खिच्छन् अनि त्यसपछि हामी फेरि भेटौँ होला है त उता एक ठाउँमा बसेपछि लास्टै दिमाग खराब भइसक्यो होइन त्यही भएर अनि हामी हल्का यता चाहिँ अलि यताउता हेरेर मैले कतिको चेन्जेसहरू छ धेरै पछि हो नि त आएको यता त्यही भएर सबै रिसर्च गरेर जाऊँ भन्ने कुरा हो अझैमा क्वालिटी चाहिँ थोरै कम हुनसक्छ यहाँ तल छ नि यो तलको बाटो जानु भने चाहिँ बाबियाचौरतिर जानुहुन्छ भने चाहिँ यो यताबाट आएर माथितिर जानु भने चाहिँ अर्को त्यो यहाँ लेखिन्छ अर्को ठाउँतिर पुग्नु छ हामी माथिको ठाउँमा पुग्ने भन्ने सोचिरहेको छौँ यहाँ अफरोड छ हल्का अफरोडिङ गर्छौँ यो बर्खाको टाइममा बाटो कतिको बिग्रिरहेको छ होइन चेकआउट गर्छौँ है त्यसलाई सो गाइज हामी यहाँ माथि टपमा आइसक्यो अझ माथि ऊ माथि छ टप त उता पर यहाँ पहिला गइसकेको थिएँ म अनि यहाँ चाहिँ बाटोहरू पिच्नु रहेछ यहाँबाट सिन हेर्नु बाटो कहाँ छ क्या यहाँ तल हेर्नु त आमा सिधा सिधा तल्लो छ कि बाटो यस्तरी हेर्नुलाई यहाँबाट खस्यो भने सिधै गुल्टेरै बाटो पनि पुगिन्छ है अनि यहाँको सिन हेर्नु त आम्बो दामी छ नि है वाउ जस्ट अब हामी चाहिँ के सोचिरहेको थिएँ गाइज पनि भुले आएर आफैले अझ माथि जाऊँ भनेको अधेरो हुन लागिसक्यो अब यहाँभन्दा माथि नै जान्छौँ होला सायद बस अब हो भएन माथि जाऊँ अनि गाइज सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला सो हेर्नु होइन अलकत्रा हो कि यो चाहिँ यो भाँडो सबै होइन यो चाहिँ सबै बाटो पिजनीलाई पकाएर अनि हाल्ने अलकत्रा हेर्नु कस्तो छ है हेर्नु कति साह्रो छ पिजो अनि मजा हुन्छ नि यस्तो रबर सबर सब मिक्सर पकाउँछन् हाम्रो चाहिँ अझ माथि टपमा पुग्ने प्लानिङ भयो पानी पर्न पनि सक्छ अनि असारको टाइम केही भर हुन्न क्या फेरि है एकैचोटि पर्न सक्छ अनि जो हामी फास्ट माथि जान्छौँ अनि उता काम पनि भइसक्यो हाम्रो एउटा सानो काम पऱ्यो होइन त्यसको लागि पनि हामीले त काम पुरा गर्नुपर्छ त्यही भएर हामी फास्ट माथि गएर अनि हल्का यसो अनुगमन मात्र गरेर आउँछौँ है त त्यही नै हो एक ठाउँमा गएर अनि त्यो ठाउँमा गइछु भने यसो हेर्नु चाहिँ मजा छुट्टै हुन्छ क्या टक्क जाऊँ त्यहाँ चेकअप गरौँ है त बाई बाई गाइज सो गाइज ठाउँ चाहिँ सक्नुहुन्छ आमामा यहाँ तल हेर्नु गइरह्यो होइन माथि चाहिँ टक्कको आमामा खिया मिठो ठाउँ छ यार वा है ए यस्तो वाइट क्या यो ठाउँमा होइन माथि कुहिरो लाग्यो अनि त्यहाँ सब झर्ना भएको बेलामा आउनुपर्छ है अब यहाँबाट होइन हामी टोड्के गएको थियौँ नि त हामी अस्ति नै राति 4 बजे उठेर त्यो भ्लग त्यो चाहिँ हाम्रो यता गइसक्यो त्यो ठाउँ चाहिँ यतातिर होइन अनि अब यतातिर यो ठाउँको नाम हामीलाई नै थाहा छैन अहिले हामी भइरहेको ठाउँ चाहिँ कोद्राबाङ हो कि के भन्छ होइन कोद्राबाङ जस्तो के हो अब यहाँभन्दा माथि हेरौँ के आउँछ जस्ट गो विथ द फ्लो अगाडि के छ होइन कस्तो छ यहाँ पछाडि जुन दायाहरू हुनुहुन्थ्यो उहाँ धेरै टाढा हुने चाहिँ उहाँलाई सोध्नु हुन्थ्यो यहाँ बोट माथि मान्छे कतै भेट्यो भने हामीले सोध्छौँ नत्र जस्ट अगाडि बढ्छौँ तपाईँहरूलाई म ठाउँको नाम थाहा पायो भने चाहिँ पछि एक्सप्लेन गरेर भन्नु सक्छु है त ल यहाँ पर चाहिँ पहिरो गएछ कि गाई चाहिँ हेर्नु माथि त होइन तर यताको गाउँ चाहिँ वा यार ऊ पर हेर्नु त्यहाँ त्यो फाउन्टेन कस्तो दामी देखिन्छ अनि यता पनि छ क्या उहाँ तल यो ठाउँको नाम पनि के दरबाङ त यो होइन है यो कहाँ हो दरबाङ यो बाबियाचौर पारीको ठाउँ यो चाहिँ अनि यहाँ पनि कुनै दिन जान्छु क्या म ढुक्क बस्नु यहाँ माथिको हेर्नु हामी यहाँभन्दा अझ माथि जान्छौँ है ऊ माथि टपमा पुगेर अनि फर्किने हो सो यस्तो ठाउँमा जाँदा एकदम फ्रेस हुन्छ क्या होइन त्यही भएर नि यस्तो ठाउँ बेला बेला जानुपर्छ होइन त्यो माइन्डलाई के भन्छ डाइभर्ट गरेर यस्तो बवाल त्यो सिनहरू क्याप्चर गरेर दिमागमा पिस क्या छुट्टै एउटा मान्छे फ्रेस हुन्छ क्या हेर्ने नेचुरल ब्युटी सबैको नेचुरल हरियाली होइन माथि मुख
सब खरडले गर्दा यति राम्रो भर्खरै पलाइरहेको घाँसहरू होइन। यहाँ पर चाहिँ एउटा घर चाहिँ पुरा त्यो पहिरो लाएर साइडमा पहिरो लाएर चाहिँ होइन अब केही नहोस् त्यो क्षति होइन यताउता। यहाँ चाहिँ बाटो साँग्रो छ तर अफ रोडिङ गर्न आउने घुम्न आउने यो चाहिँ एकदम बेस्ट वान अफ द बेस्ट प्लेस। अगा त्यही त वहाँ बिचमा शुद्ध घर छ भने चाहिँ बुझ्नु न आमामा कस्तो ठाउँ होला क्या वाह। यहाँ त दिउँसो एकपटक दिउँसो आउनुपर्छ होइन उजेलोमा क्या सब सिन देखिन्छ नि। अनि दिउँसो माथि उ त्यो टपमा पुग्ने गरी आउँदाखेरि चाहिँ त्योभन्दा दामी केही नहोला जस्तो लाग्छ मलाई है। त्यही नै हो गाइज माथि भेटौँ है त। वाह सो गाइज हामी यहाँ माथि टपमा आयो कि हेर्नु यार ओहो बवाल ठाउँ यार दामी ए भ्यू आमामा यो अन्त बल्ल यार थात। सो अघि यहाँ तलबाट आएको हामी चाहिँ होइन उयो तलबाट आएको यो बाटो चाहिँ अनि यहाँ टपमा आइसक्यो अब त या वाह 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 बवाल यार हेर्नु त सिन वाह आँखाले हेर्दा त यस्तो दामी छ फोनमा पनि त्यस्तै दामी देखियो हुन्थ्यो तर त्यति दामी यो वाइट देखिन्न नि त त्यति बवाल होइन तर पनि ठिक छ गाइज यहाँ हेर्नु भाइ कस्तो छ ठिक छ नि बवाल छ दामी दामी छ है यस्तो है। हेलमेट फालिदिउँ गाइज हेलमेट तल छोप्न बस्छ थालिसक्नु ल अब मजा माथि जाऊँ जति माथि गयो त्यति माथि त्यो पहिला त्यो झाँक्री बानीको भ्लगमा भएको थियो नि त्यस्तै होला जस्तो छ त्यहाँ त यार जति माथि गयो भने त्यति माथि जानु मन लाउने क्या माथिको माथि माथिको माथि सिनै त्यस्तै छ कि अन्त मनलाई लो बिहासी जानु पऱ्यो होइन उसले माथि गएर गाउँको नाम सोधेर अनि फर्किन्छौँ हामी ल ठिक छ गाइज तपाईँहरूले देखाउनु पऱ्यो नि त भ्लगमा स्कुल हो कि भवन होला खै स्कुल हो कि गाउँको नामै थाहा भएन यार साथीहरू को जाने नि यहाँबाट पनि चल है यही हो क्या हेर्नु न। सो साथीहरू यहाँ चाहिँ मन्दिर रहेछ हाम्रो चाहिँ मन्दिर यसो यहाँ हेर्न आयो होइन मन्दिर चाहिँ चेक गर्न ए पूजा चल्दै रहेछ नि त भित्र। हाम्रो बगालदेखि त बाघ दामी छ है यत्रो बाघ काट्छ अगाडि काट्थ्यो भाइ ए जुङ्गान छ नि त्यसको त सबै बनाउँछ नि जुङ्गानी छ क्या बाघको त जिब्रो नि छ पुवाल रहन्छ भित्र हात्तीको आमा आँखा हेर्न हामी चाहिँ निस्किन लाग्यो है त साथीहरू। अब यहाँ बाघ चाहिँ दामी रहेछ एकदम बवाल खतरा बाघ छ होइन अब निस्किनु पऱ्यो एक ठाउँ बसेर हुनु रात पर्छ फेरि फर्किनु पनि पर्छ टाइममा होइन रात परिसक्यो जति माथिको त्यति राम्रो भ्यू आउँदैछ अँध्यारोमा आइयो त्यही भएर भिडियोको क्वालिटी तपाईँहरूले पाउनु भएन हल्का त पाउनु भयो त्यति बवाल छ त्यस्तो भएन घाम बाबा टाढा टाढासम्मको सिन देखिन्थ्यो होइन तर टाइम दिनमा आउनु टाइमै भएन क्या साथीहरू। अब बेलुका टाइम हुन्छ दिनमा अब कसरी आउनु दिनमा त अब त्यही हुनु पऱ्यो होइन। त्यो गाउँ हेर्नु है ठ्याक्क चाहिँ बिचमा घेरेर होइन वरिपरिबाट जङ्गल छ अनि बिचमा गाउँ छ अनि यतापट्टि हेर्नु यो ठ्याक्क ढिकोमा हो क्या यहाँ तल फेरि खोला छ होइन यदि टपमा गाउँ छ यहाँ छ हामी यति माथि यसको हाइट ठ्याक्क एक्ज्याक्टली थाहा भएन तर यति माथि छ कि यहाँबाट होइन यो वरपरको डाँडाहरू सब देखिन्छ क्या यति टपमा अझ यहाँभन्दा अझ टपमा जान सकिन्छ होइन तर अझै रहन्छ तपाईँहरूलाई भ्यू देखाउन सकिन्न तर हामी चाहिँ जान्छौँ त्यहाँ गएर हामी तपाईँहरूलाई हामी भनेको हामीले एक्सप्लेन गरेको चाहिँ देखाउँछौँ होइन अब भ्यू नदेखाउनु पाएकोमा हो कि देखाउनु नपाएकोमा सरी त्यही नै हो। अनि भाइ पनि एकदम खुसी भइसक्यो होइन भाइ सिनहरू बवाल भएर होइन र भाइ अनि फर्स्ट टाइम यतातिरको अन्य ठाउँको नाम भन्नु त के अरे हामीले खाजासाजा खाने भनेर केही ल्याएको छैन हामी एकदम भोको छौँ हामीले पसल जहाँ पायो हामीले त्यही खानेकुरा खान्छौँ होइन लेट्स सी एउटा पसल पाइयोस् कतै सोध्दै जाऊँ कि नसोधौँ भन्ने कुरा हो यहाँ होइन ल है त बाई बाई गाइज। सो गाइज हामी चाहिँ र्यालीखोड आइसक्यो होइन अनि र्यालीखोडको स्कुलमा भनौँ न यो गाउँै र्यालीखोड हो अनि यहाँ माथि त जानु निर्णय गरेन हामीले किनभने अँध्यारो भइसक्यो हामीले केही देख्दैनौँ क्या है त्यही भएर यहाँभन्दा माथि चाहिँ हामीले जाने निर्णय गरेनौँ होइन। अब यहीँसम्म हो यहाँ चाहिँ हामीले खाजासाजा खान्छौँ के पाइन्छ पसलमा
अनि त्यसपछि हामी फेरि अब हाम्रो राइड चाहिँ कन्टिन्यू गर्नुपर्छ होइन। अरू केही भन्नु छ भने हल्का यता कुरासुरा गर्नु छ तपाईँहरूसँग, त्यो कुरा फेरि अर्को भिडियोमा गरौँ न। आजको लागि चाहिँ यस्तै। अनि अब बिस्तारै फेरि अब राइड सुरु गर्दैछु, किनभने मेरो खुट्टा अलि सन्चो भइसक्यो होइन। अब असार पनि डाउन लागिसक्यो। अनि राइड हान्नुपर्छ कि यस्तो टाइममा चाहिँ। दिउँसो हान्न सक्दिनँ, बेलुकातिर चाहिँ हान्न पाइयो होइन। त्यही भएर बेलुका चाहिँ अब यस्तै अरू ठाउँमा पनि जाउँला, नयाँ नयाँ कन्टेन्ट लिएर आउँछ होइन। सो त्यही नै हो गाइज। Hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you in the next video. Till then, be safe. Bye guys. Bye bye. यहाँ अगाडिको पार्ट थोरै हेर्नु होला, यो एन्डिङ चाहिँ अहिले गरेँ ल बाई। स्कुल देख्न सक्नुहुन्छ क्या, त्यहाँ चाहिँ त्यहाँ हल्का झडा परे जस्तो लाग्यो हामीलाई चाहिँ होइन। त्यही नै उता जाऊँ, उता गएर चाहिँ पसलमा गएर अनि खाजा किनेर खाऊँ होइन। सो जस्ट हामीले चाहिँ अब उमा पसलमा खाजा किन्यौँ होइन। चाउचाउ नेसनल खाजा देख्न सक्नुहुन्छ। अब यो खाजा खान्छौँ अलि त्यो अघिको डाँडामा गएर, त्यो अघि मैले डिलमा गएर देखाएको थिएँ नि, त्यो ठाउँमा गएर खाने होइन। त्यसपछि हामी फर्किन्छौँ है त गाइस। यहाँ अँध्यारो भइसक्यो, लास्टै अँध्यारो भइसक्यो। यो चाहिँ यो गाउँको नाम चाहिँ र्याली खोला है त यो ठाउँको। पारीको खै नामै थाहा भएन मलाई, कता हो केही नामै थाहा छैन। मान्छेहरू सोध्नुहुन्थ्यो, तर जे पनि यो ठाउँको नाम र्याली हो। तर कुन्ने भाइ तलको नाम के अरे, तल खै के हो नामै भुल्यो, तल अघि भनिसक्यो त्यही। सो गाइज हामी चाहिँ अब फर्केर यहाँ तल भ्यू, त्यो अघि बसेको भ्यूमा आइसक्यो डाँडोमा। यो डाँडो होइन, यहाँ तल सब गाउँहरू छ। यहाँभन्दा तल केही छैन। अनि यहाँ खाजा छ हाम्रो, यो खाजा चाहिँ हामीले खानुपर्छ होइन। अलवेज चाउचाउ, अनि 2टा चाउचाउ, 2टा कुरकुरे छ, अनि 2टा बिस्किट छ है त। त्यही नै हो। कुरकुरे चाउचाउ मिक्स हालेर डक्क खानुपर्छ है। सो हामीले यहाँ खाजा पनि खाइसक्यो। यता हामीले ढुङ्गामुनि अतार्नुपर्छ। अस्ति ढुङ्गामुनि पिचार्दै हिँड्दै थियो, किनभने हाम्रो केही व्यवस्थापन त हुन्छ क्या, थोरै बाहिर देखिन्न क्या। सो तपाईँहरूले पनि खानु भने यस्तै बरु केही मुनि हालेर त्यसले व्यवस्थापन गर्नु। यदि यहाँ फाल्ने ठाउँ छैन होइन, चढाउने ठाउँ छैन, फोहोर फाल्ने ठाउँ छैन भने चाहिँ यस्तो गर्नु सक्नुहुन्छ है। बाई बाई, अब हामी जान्छ। सो त्यही नै हो। अब एकैचोटि घरमा भेटौँला।